अहिले यो लकडाउन चलिरहेछ नि, हजुर, यो समयमा चाहिँ कतिको क्राइसिसहरू के छ तपाईँहरूको ग्यासको विषयमा चाहिँ अहिलेसम्मको एउटा अपडेट दिनुहोस्? अहिलेसम्म चाहिँ तपाईँको हामीले चाहिँ अब अहिले आयो ग्यास सेम डे डेलिभरी दिँदैछौँ हामी। कतिले अनलाइन बुकिङ गर्नुहुन्छ उनीहरूले बिल काट्यो पठाइदिन्छ उहाँहरूलाई, अनि कतिले अनलाइन पेमेन्ट गरेर लान्छ, कतिले यो हाम्रो एटिएमबाट पेमेन्ट गरेर लानुहुन्छ। क्यास चाहिँ अलिक कम्ती गर्दैछौँ हामी, जुन चाहिँ यो अहिले बिलो प्रोपर्टी लाइनको जुन चाहिँ त्यो क्यास उजाला उजाला हजुर हजुर, त्यो चाहिँ यस्तो हो तपाईँको जो चाहिँ अब नरेन्द्र मोदीले अब त्यो जुन बेला चाहिँ अब तल्लो लेभलको अब ग्यास बाँड्नुभयो कम्ती रेटमा, त्यो चाहिँ अब अहिले तपाईँको उहाँकोमा चाहिँ अहिले पैसा गभर्मेन्टले हालिदिनु भएको छ। जुन चाहिँ उजाला कनेक्सनको कस्टमर छ उहाँहरूलाई चाहिँ पैसा गभर्मेन्टले हालिदिनु भएको छ, उहाँहरूले चाहिँ त्यो पैसा निकालेर चाहिँ ग्यास चाहिँ किन्नु पर्यो, र त्यो तपाईँको त्यो चाहिँ अनलाइन उसले चाहिँ अब बुकिङ चाहिँ गरेको हुनुपर्छ, हो अनलाइन बुकिङ गरेको हुनुपर्छ, र अनलाइन बुकिङ गरेर उनीहरूको नम्बरहरू पहिलाको नम्बरहरू चाहिँ अब अपडेट छैन भने उसको रिसेन्टको नम्बर अपडेट गराउने नि हामीले उहाँलाई चाहिँ अब बुकिङ गराएर उहाँहरूलाई चाहिँ ग्यास दिँदैछौँ। उहाँहरूले एकदमै ग्यास एकदमै पाउनु हुँदैछ। आज पनि हाम्रो सोरेङमा 34 ग्यास त्यो उजाला कनेक्सनको दिइपठायो हामीले। त्यसमा चाहिँ कति पैसा चाहिँ पस्दैछ? त्यसमा चाहिँ चलाइ अहिले चाहिँ ग्यासमा तपाईँको 918.50 रुपियाँ एकाउन्टमा पस्छ। उहाँले अब त्यो पैसा त अब उहाँले त्यो पैसा राखे नि भयो, उहाँको पनि पैसा छ भने उहाँबाट पर्सनल किनेर लानु सकिन्छ। त्यो जहिले निकाल्दा नि हुन्छ, त्यो त अब उसको एकाउन्टमा पसेको पैसा हो त उसको मर्जी हो, न युज नगर्दैन भयो, उसको पनि पैसा छ भने उसकोबाट किनेर लाँदा हुन्छ, किनभने ब्याङ्कमा नै उसको रहन्छ नि त पैसा त। यो चाहिँ अब अप्रेल मे जुन थ्री मन्थको लागि। अहिले हामीले बिहान अब सेनिटाइजरहरू छ, अनि अब ग्लोभ्सहरू, अनि यो उयो हामीले मान्छेसित चाहिँ कस्टमरलाई चाहिँ अब डिस्टेन्स क्रिएट गरेर नै गर्दैछौँ।